यहाँ प्रेमप्रसाद आचार्यजीको शरीर जलिरहेको थियो, उता भिआइपीको सवारी चलिरहेको थियो, यस्तो स्थिति भएको हुनाले त्यो फेसबुक स्ट्याटस पोस्ट गरिसकेपछि अब यो व्यक्तिले सुसाइड गर्ने खालको सिम्टम देखाइसक्यो है भनेर राज्य संयन्त्रले किन त्यो थाहा पाएन, अथवा थाहा पाएको थियो भने किन गएर उसलाई प्रोटेक्सन गरेन, किन बचाउन सकेन? उहाँको प्रमाणलाई चाहिँ एज अ उहाँको स्ट्याटस जुन लेखिएको छ फेसबुकमा त्यसलाई आधार मानिन्छ होला होइन, त्यसलाई प्रमाण मानिन्छ होला। त्यही भएर त्यो अघिल्लो एकजना बुढा सैनिकको जुन आत्महत्याको दोषानको मुद्दा थियो त्यो पनि त्यसै गरी बिलायो भनौँ न। कतै प्रेमजीको पनि त्यस्तै पो हुन्छ कि, किनभने त्यो घटनाको प्रकृति हेर्दाखेरि उहाँले स्ट्याटस लेखेर आत्महत्या गर्नुभयो र उहाँले पनि एउटा भिडियो बनाएर पोस्ट गरेर आत्महत्या गरेको भन्ने थियो। त्यो भएर अलिकति चाहिँ यसमा हामी अब हामीले तिमीले ब्याङ्कको लोन तिर्न सकेनौ भने पनि यो यो उपायहरू राज्यले अब अवलम्बन गर्छ, तर तिम्रो ज्यान बचाउने जिम्मा चाहिँ राज्यको संविधानमा राखिएको तिम्रो बाँच्न पाउने अधिकार त्यो कागजी खोस्टा देखाउन मात्रै राखिएको होइन। अनमोल मिडिया युट्युब च्यानल जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। यतिखेर हामी काठमाडौँको टेकु प्रहरी परिसरमा छौँ। अस्ति एकजना युवा व्यवसायी प्रेम आचार्यले नयाँ बानेश्वरको संसद भवन अगाडि आत्मदाह गरिसकेपछि यस घटनाले राज्यका सबै निकायलाई झस्काएको छ र जनतामा एक खालको आक्रोश पैदा गरिदिएको छ। यतिखेर टेकु प्रहरीमा पीडित पक्षले किटानी जाहेरी दर्ता गरेका छन्। प्रेम आचार्यलाई आत्मदाह गर्न बाध्य पार्ने भन्दै 12 जना विरुद्ध किटानी जाहेरी दर्ता गरिएको छ। यस विषयमा थप कुराकानी गर्नका लागि चर्चित अधिवक्ता स्वागत नेपाल र डाक्टर रमेश पराजुली हामीसँग हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्छौँ। कृपया यो भिडियो अन्त्यसम्म हेरेर लाइक कमेन्ट र सेयर गरिदिनु होला। अहिले टेकु प्रहरी परिसरमा चाहिँ प्रेम आचार्यको जाहेरी दर्ता भयो, त्यो विषयमा थोरै जानकारी गराइदिनु। आत्महत्या दुरुत्साहनको किटानी जाहेरी दर्ता भएको छ भर्खरै। यसका लागि 3 दिन भयो सुरुदेखि नै, घटना पछाडि नै धेरै एउटा चाहिँ अब मेहनतपूर्वकै गरेको छ। उहाँले जतिलाई देखाउनु भएको छ दोषी, उहाँहरू सबैका विरुद्धमा जाहेरी दरखास्त चाहिँ दर्ता भएको छ। हामी अधिवक्ताहरूको टिम, यता साइकोलोजिस्टहरूको, त्यसै गरिकन तपाईँको चाहिँ फरेन्सिकका एक्सपर्टहरूको, बिचमा मेडिकल जुरो स्टुडेन्ट्सको लगायतका साथीहरू छौँ। जाहेरी दरखास्त दर्ता भएको छ, उहाँहरूले राम्रोसँग अनुसन्धान गर्नुहुनेछ भन्ने मलाई लाग्छ। अधिवक्ता जो यस्तो केसहरूमा धेरै बहस पैरवी गर्नुभएको छ, आवाज उठाइदिनु भएको छ, अब यो केसले चाहिँ एउटा देश नै स्तब्ध छ र राज्यप्रति चाहिँ एक खालको आक्रोश चाहिँ जनताको बढिरहेको अवस्था छ, प्रहरीबाट चाहिँ कतिको सहयोग मिल्छ जस्तो लाग्छ? यसमा प्रहरीबाट पुरापुर सहयोगको अपेक्षा हामीले गरेका छौँ। हामी विश्वस्त पनि छौँ, परिवार पनि विश्वस्त छ। यो अहिले मात्रै होइन, कमलादीमा एउटा मोटरसाइकल वर्कसपमा काम गर्ने राजन अधिकारीज्यू जसले चाहिँ यस्ता कपुत नेताहरू भन्नेको चाहिँ जनता हुनुभन्दा म आत्महत्या गर्छु भनेर हाराकिरी गर्नुभयो। यो आत्महत्या मात्रै होइन, हाराकिरी हो, विद्रोहको एउटा चाहिँ अन्यायपूर्ण शासन संरचनाको विरुद्धमा जसले सांसद बनेर अनि जनताबाट उठेको करलाई तलब भत्ता भनेर लिएर पार्टीको खातामा हाल्छन्, यो राज्यकोषको डकैती हो। यसको कारणले नागरिकहरूले चाहिँ सिटामोल पनि खान पाउँदैनन्। हामी यो चाहिँ कति वैदेशिक ऋणबाट थिचिएका छौँ। यो स्थिति भएको हुनाले यसको विरुद्धमा भएको उता मिठो विश्वकर्माजीहरूको चाहिँ त्यस्तै आत्महत्या गर्नु पर्यो, छोराछोरीहरू सहित लिएर हरेक, यो अघिल्लो दशकदेखि नै मैले यस्ता घटनाहरूमा लेख्दै बोल्दै होइन, लेखहरू राष्ट्रिय दैनिकहरूमा, तर कानमा ठेडी खालेर बसेका छन्। नयाँहरू पनि सबै उस्ता छन्, पुरानाको त कुरै छोडौँ। त्यो भएको हुनाले यो एउटा संरचना नै शोषक सत्ता बनेको छ, रहेको छ, र अब हामी अहिले चाहिँ यो नेपाल प्रहरीले पनि बुझेको छ, जहाँ मैले 5,000 हत्या गरेकै हो भन्नेलाई सुरक्षातिर हिँड्नु परेको छ। यहाँ प्रेमप्रसाद आचार्यजीको शरीर जलिरहेको थियो, उता भिआइपीको सवारी चलिरहेको थियो, यस्तो स्थिति भएको हुनाले प्रहरी सङ्गठनले पनि यो स्थितिलाई बुझेको भएको हुनाले प्रहरी सङ्गठनबाट राम्रो अनुसन्धान हुनेछ भन्ने
हामी अपेक्षा गर्छौँ। प्रेम आचार्यले नयाँ बानेश्वर स्थित संसद भवनको अगाडि आत्मदाह गरिसकेपछि देश स्तब्ध छ र राज्यप्रति एक खालको आक्रोश बढिरहेको छ र अहिले पीडित पक्ष भनौँ प्रेमाचार्यका परिवारले किटानी जाहेरी दिनुभएको छ र अहिले अधिवक्ता ज्यू मसँग हुनुहुन्छ टेकु परिसरमा। सस्वागत छ यहाँलाई। जाहेरी दर्ता गर्नुभयो, त्यो विषयमा थोरै जानकारी गराइदिनु न। अपराध घटिसकेपछि राज्यको राज्यलाई सूचना दिने उपाय एउटा तरिका चाहिँ जाहेरी दरखास्त हुन्छ। त्यो जाहेरी दरखास्तमा चाहिँ सबै डिटेल प्रमाणहरू राखेर को व्यक्तिले कुन मितिमा कुन समयमा कसरी के अपराध गर्यो भनेर लेखिन्छ, त्यसैलाई जाहेरी दरखास्त भनिन्छ। अब त्यो जाहेरी दरखास्त आज भर्खरै टेकु प्रहरी परिसरमा चाहिँ दर्ता भएको अवस्था छ। अब यसको अर्थ चाहिँ हामीले के बुझ्नु पर्यो भने त्यो बानेश्वरमा जो प्रेम प्रसाद आचार्यको जुन सुसाइडल घटना हो त्योप्रति चाहिँ अब आधिकारिक रूपमा लिगल रूपमा चाहिँ अब राज्यले यसलाई अगाडि बढाउँछ भन्ने हामीले बुझ्नुपर्छ। किटानी जाहेरीमा दोषी कतिजनालाई किटानी गरेको चाहिँ त्यो जाहेरी अब मृतकले आफ्नो डाइङ डिक्लरेसनमा जुन फेसबुकमा उहाँले पोस्ट गर्नुभएको म्यासेजको आधारमा चाहिँ 12 कसुरदारहरू अथवा 12 विपक्षीहरू हुनुहुन्छ, उहाँहरू प्रति चाहिँ अब इन्भेस्टिगेसन लक्षित हुन्छ। यस्तो कतिपय राज्यका नीतिगत कुराहरूलाई पनि प्रेमजीले चाहिँ एउटा गलत भनेर यसरी पनि भन्नुहुन्छ, राज्यलाई नै विपक्षी बनाएर चाहिँ त्यस्तो खालको यो जान सक्ने अवस्था कस्तो हुन्छ? यो केसमा नेपाल सरकार पनि विपक्षीको रूपमा चाहिँ गएको छ र यो पहिलो, सम्भवतः यो नेपालको इतिहासमै पहिलो हो। यो राज्य किन विपक्षी हुनु परेको अवस्था आयो त भन्दाखेरि नेपालको संविधानले प्रत्याभूत गरेको मौलिक अधिकारहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण सम्मानपूर्वक बाँच्न पाउने अधिकार, राइट टु लाइफ भन्छ जसलाई, त्यो राइट टु लाइफलाई बचाउन नसक्नु पनि राज्यको दोषी हुन्छ, राज्यको दोष त्यहाँनिर छ होइन भन्ने हिसाबले जुन मृतकले चाहिँ आफ्नो डाइङ डिक्लरेसनमा राख्नु भएको छ। सो उहाँले जो जो व्यक्तिहरूको कारणले गर्दाखेरि म सुसाइड गर्न बाध्य भएँ भनेर लेख्नु भएको छ ती व्यक्तिहरूको विरुद्धमा चाहिँ यो अनुसन्धान चाहिँ जान्छ होइन। आत्मदुरुत्सानको मुद्दा चाहिँ आकर्षित या त्यो कानुन आकर्षित हुने सम्भावना कतिको हुन्छ? आत्मदुरुत्सान भन्न भन्दा पनि हाम्रो कानुनमा के छ भन्दाखेरि नेपाल आत्महत्या गर्ने दुरुत्साहनको कसुर भन्छ हाम्रो कानुनले होइन, हाम्रो मुलुकी फौजदारी अपराध संहिता त्यसको चाहिँ दफा 185 चाहिँ के भन्छ भन्दाखेरि कसैले पनि कुनै पनि व्यक्तिलाई आत्महत्या गर्ने सुसाइड गर्नेसम्मको बाध्यात्मक अवस्था सिर्जना गराउनु हुँदैन, त्यो गरायो भने कसुर हुन्छ अपराध हुन्छ भन्ने हाम्रो कानुनी व्यवस्था छ। त्यसै अन्तर्गत चाहिँ उहाँलाई जो व्यक्तिहरू इन्भल्भ हुनुहुन्छ यो अवस्थासम्म पुग्न मृत्यु भनौँ न उहाँको मृत्युको सम्म पुग्नुको पछाडिका भूमिकाको रूपमा रहेका जो जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरू चाहिँ त्यो कानुन त्यो दफा 185 अन्तर्गत चाहिँ दोषी ठहर हुनुपर्ने अवस्था हो। अहिले त जाहेरी दरखास्त दर्ता मात्रै भएको अवस्था हो, यो यस उपर अनुसन्धान हुन्छ, त्यसपछि पछि अदालतमा चाहिँ मुद्दा पेस हुन्छ र अदालतमा सम्मानित इजलासले यसको यो कसुरदार हुने या नहुने भन्ने कुरा चाहिँ त्यसपछि निर्क्योल हुने विषय हो। यस्तो प्रहरीको अनुसन्धान यसमा अति महत्त्वपूर्ण हुनेछ होइन, यदि प्रहरीले त्यस्तो खालको चाहिँ गम्भीर अनुसन्धान गरेर प्रमाणसहित जुटाएर अदालतमा पेस गर्न सक्यो भने त्यो खालले मुद्दा अगाडि जान्छ होला, यदि प्रमाणहरू र प्रहरीको अनुसन्धान फितलो भयो भने त फेरि न्याय पाउने सम्भावना र पीडितले उठाएका मुद्दाहरू त ओझेल पर्ने सम्भावना हुन्छ होला। त्यो त पक्कै पनि हुन्छ, किनभने एउटा बिल्डिङ भनौँ न एउटा बिल्डिङको जग भनेको कति महत्त्वपूर्ण हुन्छ, त्यस्तै जस्तो न्यायको जग भनेको चाहिँ पहिलो अनुसन्धान नै हो। अनुसन्धान फेयर भयो, फोरेन्सिक ओरिएन्टेड भयो होइन, वैज्ञानिक आधारमा चाहिँ अनुसन्धान गरियो भने त्यो खालको अनुसन्धान इन्भेस्टिगेसनको आधारमा त्यो जगमा टेकेको मुद्दामा न्याय पर्ने सम्भावना हुन्छ।
त्यस्तो कतिपय नि दाजु अब हजुरले यो मुद्दा ह्यान्डलिङ गरिरहनु भएको भएर प्रेमजी मानसिक रूपमा पनि उहाँ चाहिँ त्यो समस्या थियो भन्ने कुरा बाहिर आएको छ, यसले कतिको प्रभाव पार्न सक्छ उहाँको? उहाँको मानसिक अवस्था के थियो भन्ने कुरा चाहिँ हाम्रो मुलुकमा मेन्टल हेल्थ एक्ट भइदिएको भए होइन उहाँको त्यो पार्लियामेन्टमा विचाराधीन छ, धेरै वर्षौँदेखि थन्किराखेको छ होइन मानसिक स्वास्थ्य सम्बन्धी ऐन हाम्रो जुन छ अहिले पार्लियामेन्टमा थन्किराखेको छ, त्यो ननिस्केको अवस्था छ। एउटा व्यक्तिको पर्सनल साइकोलोजीको कुरा आफ्नो ठाउँमा छ, तर उसलाई सुसाइडसम्म गर्नको लागि पुस गर्ने फ्याक्टरहरू, धकेल्ने तत्त्वहरू हेर्नुपर्ने हुन्छ, अदालतले त्यसलाई चाहिँ अब्जेक्टिभली विवेचना गर्नुपर्ने हुन्छ। ती कुराहरू भनेको पछि अदालतमा यो मुद्दा पुगिसकेपछिको अवस्थामा बहसको दौरानमा आउने कुराहरू पनि हुन्। जस्तो कतिपय योभन्दा अगाडिको केसहरूमा चाहिँ नजिर कस्तो पनि बस्यो भने अहिलेका गृहमन्त्री रवि लामिछानेको केसमा पनि आत्महत्या गर्ने व्यक्तिले नामै किटेर त्यो गर्दाखेरि पनि अन्तमा त्यो मुद्दाको भनौँ अब केही पनि भएन, सफाया भयो, त्यस्तो खालको सम्भावना कति? अनुसन्धानमा भर पर्छ, अनुसन्धानले कुन क्याटागोरीको प्रमाणहरू लिएर अगाडि बढ्छ होइन, कर्मकाण्डीय अनुशासन भयो भने अनुसन्धान मात्रै गरियो भने चाहिँ त्यसले मुद्दाको जग नै फितलो बनाइदिन्छ, तर कर्मकाण्डीय अनुसन्धान नभइकन वास्तविक प्रमाणहरू भित्रभित्रसम्म गएर केलाएर चाहिँ प्रमाणहरू, साइन्टिफिक इभिडेन्सेसहरू, अब्जेक्टिभ इभिडेन्सेसहरू, फरेन्सिक इभिडेन्सेसहरू निकालेर चाहिँ त्यो जगमा अनुसन्धान लगियो, त्यस्तो प्रकारले अनुसन्धान लगियो भने यो मुद्दा स्ट्रङ भएर जान्छ। किनभने उहाँको प्रमाणलाई चाहिँ एज अ उहाँको स्ट्याटस जुन लेखिएको छ फेसबुकमा त्यसलाई आधार मानिन्छ होला होइन, त्यसलाई प्रमाण मानिन्छ होला, त्यही भएर त्यो अघिल्लो एकजना बुढा सैनिकको जुन आत्महत्याको दोषांको मुद्दा थियो त्यो पनि त्यसै गरी पिलायो भनौँ न। कतै प्रेमजीको पनि त्यस्तै पो हुन्छ कि, किनभने त्यो घटनाको प्रकृति हेर्दाखेरि उहाँले स्ट्याटस लेखेर आत्महत्या गर्नुभयो र उहाँले पनि एउटा भिडियो बनाएर पोस्ट गरेर आत्महत्या गरेको भन्ने थियो, त्यो भएर अलिकति चाहिँ यसमा हामी अब हामीले त्यो त्यसमा त्यस्तो भएको थियो त्यस कारण यो मुद्दामा पनि त्यस्तै हुन्छ भनेर प्रेडिक्ट गरिहाल्नु चाहिँ मिल्दैन, किनभने सबै मुद्दाको आफ्नो आफ्नो मेरिट हुन्छ, आफ्नो आफ्नो त्यो तथ्य हुन्छ, त्यस कारणले गर्दाखेरि हामीले त्यो जेनरलाइज चाहिँ गरिहाल्नु मिल्दैन। तर यसले चाहिँ एउटा के बनाएको छ भने हामी सबै नेपालीहरूलाई चाहिँ हाम्रो राज्य संयन्त्र होइन हाम्रो राज्य संयन्त्र हाम्रा ब्याङ्किङ निकायहरू ले गरिरहेको व्यवहारहरू लगायत यी सबै चिजहरूले व्यक्तिलाई मर्न बाध्य पारिराखेको छ भने त्योप्रति राज्य अब चुप लागेर बस्ने दिन सिद्धियो, अब राज्य कन्सियस हुनुपर्छ, राज्य अगाडि आएर राज्यले गार्जेनको रूपमा चाहिँ तिमी नमर, मर्नु चाहिँ पर्दैन, तिमीले ब्याङ्कको लोन तिर्न सकेनौ भने पनि यो यो उपायहरू राज्यले अब अवलम्बन गर्छ, तर तिम्रो ज्यान बचाउने जिम्मा चाहिँ राज्यको हो, संविधानमा राखिएको तिम्रो बाँच्न पाउने अधिकार त्यो कागजी खोस्टा देखाउन मात्रै राखिएको होइन, राज्य जनताको लागि हो भन्ने खालको अब आवाज निस्किनुपर्ने एउटा भनौँ न अब त्यसको एउटा मेकानिजम निस्किनुपर्ने एउटा बाध्यात्मक अवस्था हाम्रो नेपाली समाजमा देखिएको छ। जस्तो अधिवक्ताज्यू अस्ति त्यो घटनामा चाहिँ बानेश्वर चोकमा चाहिँ कस्तो पनि देखियो भने उहाँ जलिरहनु भएको थियो प्रेमजीले, त्यहाँ अरू पनि मान्छे थियो, एउटा व्यस्त एउटा भिआइपी ठाउँ हो होइन, अनि त्यहाँ चाहिँ अलिकति मानवीय संवेदनाको कुरा पनि त्यहाँ अलिक देखि नदेखा जस्तो पनि भयो, बाई द वे त्यहाँको मान्छेहरूले त्यहाँको प्रहरी प्रशासनले तत्काल उहाँलाई रेस्क्यु गर्न सक्यो या तत्काल चाहिँ उहाँलाई बचाउन सक्यो भए यो घटना हुन्थेन भन्ने पनि टिका टिप्पणी भइरहेको छ, यो विषयलाई चाहिँ भोलिको दिनमा हजुरले अदालतमा कसरी उठाउनु? सर्टेन कुराहरू नेसनल सेक्युरिटीका अति संवेदनशीलहरू हुन्छन्, यो देशको इन्टेलिजेन्स स्ट्रङ हुन जरुरी छ भन्ने मलाई लाग्छ, अझ स्ट्रङ हुन जरुरी छ भन्ने मलाई लाग्छ। त्यो फेसबुक स्ट्याटस पोस्ट गरिसकेपछि अब यो व्यक्तिले सुसाइड गर्ने खालको सिम्टम देखाइसक्यो है भनेर राज्य संयन्त्रले किन त्यो थाहा पाएन, अथवा थाहा पाएको थियो भने किन गएर उसलाई प्रोटेक्सन गरेन, किन बचाउन सकेन? हाम्रो इन्टेलिजेन्सको लेभल कहाँ छौँ हामी? नेसनल हाम्रो नेसनल इन्टेलिजेन्सको लेभल कहाँ छ? एकचोटि हामीले हाम्रो सबै कुराहरूलाई विवेचना गर्नुपर्ने अवस्था छ, त्यस कारणले गर्दाखेरि यसलाई एउटा मात्रै पाटोबाट नभइकन धेरै पाटोबाट हेर्नुपर्ने हुन्छ। अबको डर चाहिँ के हो भने यो नजिर नबनोस्, जसरी एउटा दिन डहाडै दिउँसो
होइन संसद भवनको अगाडि हाइवेमा एउटा व्यक्तिले आफूले आफूलाई प्रज्वलनशील पदार्थ लगा खन्याएर सुसाइड गर्दाखेरि उसलाई त्यहाँ बचाउन सकिएन, उसलाई इमिडिएटली त्यहाँ रेस्क्यु पनि गर्न सकिएन त्यत्रो क्राउडमा, होइन भोलि उसलाई उसलाई यो देशको सिस्टमप्रति व्यवस्थाप्रति यति धेरै फ्रस्ट्रेसन छ, यो देशको ब्याङ्किङ प्रणालीप्रति त्यति धेरै फ्रस्ट्रेसन छ, यो फ्रस्ट्रेसन आउनुको पछाडि के तत्त्वहरू छन् यी कुराहरूमा अब ध्यान दिन जरुरी छ राज्य निकायले, ताकि भोलि अरू व्यक्तिहरूले पनि यस्तो यस्तो खालको घटनाहरू नदोहोरियोस् हाम्रो समाजमा पनि आइरहेको छ भने उहाँको परिवार आफन्तहरूले पनि अलिकति उहाँको स्ट्याटस देखिसकेपछि प्रहरी प्रशासनलाई खबर गरिदिएको भए सायद यो दुःखद घटना हुन्थेन भन्ने खालको पनि कुराहरू आइरहेको छ, त्यसलाई कसरी मान्नुहुन्छ? त्यो त्यो हुनसक्थ्यो, अब यो अप्रिय घटना हो यो, होइन यो चाहिँ अप्रिय यस्तो नहोस् भविष्यको दिनमा हामीले त्यही कल्पना गरौँ। अबको प्रक्रिया कसरी अगाडि बढ्छ? आज जाहेरी दरखास्त चाहिँ दर्ता भएको छ, अब यो पोस्टमार्टमको प्रक्रियामा अगाडि बढ्छ, त्यसपछि लास चाहिँ बुझ्ने लगायतका कुराहरू हुन्छ आफन्तबाट, त्यसपछि अनुसन्धान अगाडि बढ्छ, अनुसन्धान गरिसकेपछि त्यो अनुसन्धानको डिटेल प्रमाणहरू सहित सरकारी वकिललाई यो केसको फाइल अनुसन्धान कर्मीले चाहिँ बुझाउनुहुन्छ, त्यसपछि सरकारी वकिलले चाहिँ एउटा अभियोग पत्र तयार पारेर होइन जो जो विरुद्धमा चाहिँ यो उजुरी परेको छ उहाँहरू विरुद्ध मुद्दा चलाउने या नचलाउने प्रमाण इनफ छ कि छैन भनेर टेस्ट गरिसकेपछि अनि यो सम्बन्धित जिल्ला अदालतमा चाहिँ यो दर्ता हुन्छ, दर्ता भइसकेपछि कानुनी प्रक्रियामा अगाडि बढ्छ। धन्यवाद। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।